मिठो कविता वाचन गर्न गइरहेको छु। यो कविता लक्ष्मीप्रसाद देवकोटाज्यूले लेख्नु भएको हो। मेरो कविता यस्तो छ। नटिप्नु हेर कोपिला, नचुर्नु पाप राख्दछ, नच्याप्नु फुल नानी होदै आयोधरमा भाग्दछ, नछोप्नु है चरीवरी खराब आँसु लाग्दछ, नमार्नु जन्तु हैकोले बसेर काला जाग्दछ, नघाउ चोट लाउनु सडेर चित्त पाक्दछ, ठुलो नखेल्नु नानी हो उडेर भित्र ढाक्दछ, हिलो नखेल्नु पोखरी खराब दाग लाग्दछ, नचित्त है देखाउनु बसेर आँसु बग्दछ, बढेर फुल झैसले हँसाउनु सुवासनी, सधैँ रमाउनु जगत र मेरा नित्य आसदी, जताततै छ ईश्वरे छ सुन्नु त्यो विचारले, सकाउने टुकाउने नराख भाव केही गरे। धन्यवाद।